Sat Sahib, you are welcome in my channel Super Mathematics Learning. Once again, Sat Sahib, Pranam, Namaskar. You are welcome in my channel Super Mathematics Learning. My name is Ram Babu. My email address satsahebrambabu@gmail.com. यहाँहरूले मेरो यो युट्युब च्यानलबाट पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ र त्यस्तै गरी मेरो फेसबुक पेज छ सुपर म्याथमेटिक्स लर्निङ, त्यहाँबाट पनि यो भिडियो यहाँहरू हेर्न सक्नुहुन्छ। यदि मेरो भिडियोलाई मेरो युट्युब च्यानललाई यहाँले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज गएर यहाँहरूले सब्स्क्राइब गर्नुहोला, किनभने मैले सब दिन नयाँ भिडियोहरू सबै दिन मैले हालिरहेको हुन्छु। त्यसैले यहाँहरूले नयाँ भिडियो प्राप्त गर्नको लागि यहाँहरूले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। तब गएर यहाँहरूलाई बेल आइकनमा प्रेस गर्नुहोला अनि यहाँहरूलाई सूचना पाउनुहुन्छ। त्यसैले आजको चाहिँ हामी विषयवस्तुतिर लागौँ। आज चाहिँ हामी के गरेका छौँ भने एउटा विशेष गरी यो एसई विद्यार्थीलाई लक्षित गरेर आजको विषयवस्तु मैले मेटेरियल बनाएको छु। यहाँहरूले यो मोडल क्वेसन कम्पलसरी म्याथमेटिक्स को मोडल क्वेसन यो छ। यहाँहरूले एउटा मोडल क्वेसन हामी लिएका छौँ, त्यो क्वेसनलाई हामी सल्युसन गरिरहेका छौँ। त्यो यहाँहरूले हेर्नु। त्यसैले पहिलो क्वेसन छ हाम्रो ग्रुप ए को फर्स्ट क्वेसन नंबर 1A, using the rate of Rs 70 for IUS dollar अनि त्यसपछि क्याल्कुलेट द US डलर। त्यसपछि यहाँहरूले US डलर फर Rs 50,540 छ हैन। यसलाई यहाँहरू नेपालीमा पनि सुन्न सक्नुहुन्छ। नेपालीमा क्वेसन यस्तो छ, 1 अमेरिकी डलर को रु 70 का दरले रु 50,540 को कति डलर हुन्छ है। फेरि एकचोटि मैले नेपालीमा पढे, 1 अमेरिकी डलर को रु 70 का दरले 70 का दरले रु 50,540 को कति डलर हुन्छ। क्लियर छ। अब चाहिँ हामी यहाँ सल्युसन गर्दाखेरि सबभन्दा पहिला हामी चाहिँ के ध्यान दिन्छौँ भने यहाँ रेटलाई, किनभने 1 डलर यहाँ चाहिँ फर यहाँ चाहिँ 1 US डलर, यो 1 हो, यो IUS ले चाहिँ मिस्टेक छ, यो 1 US डलर हो, यो 1 है, यो यहाँ चाहिँ 1 US डलर बुझ्नु होला। त्यसैले 1 US अर्थात 1 डलर इक्वल्स टू रेट हियर 70 हैन। अनि क्याल्कुलेट द US डलर फर Rs 50,500, इट मीन्स वी हैव टू फाइंड NC to dollar, so 1 डलर इक्वल्स टू Rs 70। क्लियर। त विद्यार्थी भाइहरु, अर्थात हामीले गिभन यहाँ चाहिँ के छ भने हामीलाई यहाँ चाहिँ NC लाई डलरमा चेन्ज गर्नु छ। त त्यसैले हामी के गर्छौं त भन्दाखेरि यहाँ चाहिँ हैन Rs 70 को 1 डलर हुन्छ भने RE1 को कति हुन्छ भन्दाखेरि 1 रुपैयाँ को कति हुन्छ त 1/70 डलर हुन्छ। त हामीसँग कति छ यहाँ कति छ यहाँ हेर्नुस् त 50,540 छ नि है। त्यसैले हामी चाहिँ के गर्यो भने अब यहाँ चाहिँ 1 रुपैयाँ को 1 रुपीज को 1/70 हुन्छ भने 50,540 को कति हुन्छ भन्दाखेरि त्योलाई हामी के गर्छौं त यहाँ यसरी लेख्छौं, अर्थात 50,540 ओभर 70 अनि यसलाई डिभाइड गर्यो भने कति हुन्छ त हाम्रो 722 के हुन्छ त डलर आउँछ। अर्थात हामीले 50,540 तिरियो भने अर्थात यति NC को डलर कति आउँछ त भन्दाखेरि त्यो 722 डलर आउँछ। मलाई चाहिँ क्लियर छ यो, ठीक छ। अब चाहिँ हामी क्वेसन नम्बर नेक्स्ट तिर जाउँ है।
क्वेसन नम्बर नेक्स्ट यस्तो छ हेर्नु त व्हाट इज द एरिया अफ ट्रायंगल हुज साइड्स आर एबीसी युनिट्स। अब विद्यार्थी भाइ बहनीहरु कि कुनै पनि ट्रायंगल को साइड एबीसी यदि गिभन छ भने हियर साइड यहाँ यो साइड ए गिभन छ साइड बी छ हैन यो मिस्टेक छ यो साइड सी हुन्छ यहाँ बी मिस्टेक लेखेको छ यो चाहिँ के हुन्छ यहाँ सी हुन्छ त्यसैले यो हामी यसलाई करेक्ट पनि गर्न सक्छौं त्यसैले यसलाई करेक्ट गर्दाखेरि यहाँले हामी यहाँ मिस्टेक भएको छ यहाँ के हुन्छ त साइड यहाँ चाहिँ यहाँ सी हुन्छ त्यसैले मैले यसलाई करेक्ट गर्दिए क्लियर छ ठीक छ यहाँ मिस्टेक भएको थियो त्यसैले हामी यसलाई यसरी बुझौं त त्यसैले पहिलो यो हाम्रो जुन सरी यो क्वेशन छ 1b को के क्वेशन छ भन्दाखेरि के यहाँहरुले हाम्रो यो क्वेशन छ के भनिरहेको छ भन्दाखेरि यहाँ कि व्हाट इज द एरिया अफ अ ट्रायंगल व्हिच साइड्स आर एबीसी युनिट भनेको छ हैन छ नि है अनि त्यसैले हामी के गर्छौं त भन्दाखेरि यसलाई यो अलिकति स्क्यान गरेन फेरि हामी यो स्क्यान क्यामेरा अलिकति त्रुटि देखाइरा छ व्हाट इज द एरिया अफ ट्रायंगल हुज साइड्स आर एबीसी युनिट्स हैन अर्थात के भनिरहेको छ भने यसको नेपालीमा क्वेशन यस्तो छ कि भुजाका नापहरु एबीसी एकाई भएको त्रिभुजको क्षेत्रफल निकाल्नुहोस् एकचोटी फेरि मैले पढे भुजाका नापहरु एबीसी एकाई भएको त्रिभुजको क्षेत्रफल कति हुन्छ है ठीक छ त यसमा चाहिँ हामी के गर्यो त एउटा ट्रायंगल हो हैन यो ट्रायंगल को यहाँ हेर्नुस् त ए र यो बी र यहाँ के हुन्छ सी कुनै पनि ट्रायंगल को तीनवटा साइड 3 साइड्स गिभन छ भने हामी कुन फर्मुला युज गर्छौं ह्युरोन्स फर्मुला युज गर्छौं थाहा छ नि भाइ बहिनीहरुलाई ह्युरोन्स फर्मुला मिन्स त्यस्तो ट्रायंगल जसको 3 साइड्स आर के हुन्छ गिभन हुन्छ तीनवटा भुजा के हुन्छ गिभन हुन्छ जस्तै यहाँ ए बी र यो सी साइड के हो गिभन छ त त्यसैले हामी चाहिँ के गर्छौं यस्तो टाइपमा हामी चाहिँ यहाँ चाहिँ सबभन्दा पहिला ह्युरोन्स को फर्मुला को युज गर्नु भन्दा पहिला यसमा हामीलाई यसमा सेमी पेरिमिटर अर्थात s इक्वल्स टु त्यो लेख्छौं के हुन्छ सेमी पेरिमिटर a + b + c / के हुन्छ त 2 हुन्छ नि है अनि त्यसपछि हामी फर्मुला लेखिदिन्छौं एरिया अफ ट्रायंगल इक्वल्स टु √s * s - a s - b हैन s - c हैन यतिकै हाम्रो आन्सर भइहाल्छ ठीक छ विद्यार्थी साथीहरु यो फिगर हाम्रो यहाँ चाहिँ सल्युसनमा समावेश नगर्नु होला किनभने 1 मार्क्स को हुन्छ हामी यति लेख्यो भने हामीलाई 1 मार्क्स पाउँछ क्लियर छ अनि धेरैजना विद्यार्थीले एक्जाममा के गर्छ भने यसरी अब यो क्वेशन पनि लेख्छ यो फिगर पनि बनाएर के गर्छ टाइम पास गर्छ 1 मार्क्स क्वेशन हो त्यसैले सल्युसन मात्र है अनि फेरि भन्नुहुन्छ कि सर यसमा त एबीसी युनिट गिभन हो छ नि है तर फेरि चाहिँ यहाँ चाहिँ तपाई एस किन दिनु भयो यो त एबीसी मा छ भन्ने तपाई यदि चाहनुहुन्छ भने यो एस को प्लेसमा यहाँ एस को प्लेसमा के गर्न सक्नुहुन्छ a + b + c / 2 अनि यहाँ एस को प्लेसमा a + b + c / 2 र यहाँ एस को प्लेसमा के लेख्न सक्नुहुन्छ a + b + c / 2 र यहाँ a + b + c / 2 र यहाँ चाहिँ के छ अझ लेख्नु पर्ने हुन्छ a स्क्वायर के त यहाँ के लेख्न सक्नुहुन्छ a स्क्वायर युनिट यहाँ छुटेको छ है के छुटेको छ a स्क्वायर युनिट त्यसैले यहाँ चाहिँ हामी के थप्न सक्छौं भन्दाखेरि स्क्वायर युनिट यहाँ चाहिँ छुटेको हुनाले मैले त्यही करेक्ट गरिरहेको छु के हुन्छ त भन्दाखेरि हामी यहाँ स्क्वायर अनि s क्यू लेखेर अनि एउटा के गरौँ यहाँ थुप्ला दिहालौं स्क्वायर युनिट त्यसपछि स्क्वायर युनिट यहाँ लेखौं है यो त थाहै छ अनि त्यसपछि हामी के गरौँ फेरि यसलाई स्टार्ट गरौँ ठीक छ विद्यार्थी भाइहरु यसरी कुनै पनि कुरा लाई हामी बार-बार हेर्दाखेरि बुझ्दाखेरि हामी के हुन्छ धेरै कुराहरु बुझिन्छ त्यसैले विद्यार्थी भाइहरु यो कुरा नछोड्नु होला यहाँ स्क्वायर युनिट किन मैले लेखेको अहिले करेक्ट गरेको किनभने यहाँ ए बी सी के छ त युनिटमा छ
त्यसैले जहिले पनि एरिया अफ ट्रायंगलको युनिट के हुन्छ त स्क्वायरमा हुन्छ र यहाँ युनिट भएको हुनाले युनिट लेखेँ सीएम भएको भए के लेखिन्थ्यो यहाँ स्क्वायर सीएम लेखिन्थ्यो क्लियर छ अनि मैले के भन्दै थिएँ कि यहाँ फेरि तपाईले भन्नु कि सर एबीसी यहाँ इन टर्म्स अफ एबीसी मा एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नु छ किन तपाई एस लेख्नु भयो भने ठीक छ त एस को प्लेसमा तपाई यहाँ के लेख्न सक्नुहुन्छ a + b + c / 2 यहाँ a + b + c / 2 हैन यहाँ पनि एस को प्लेसमा तपाई यसरी रिप्लेस गरेर पनि लेख्न सक्नुहुन्छ तर हामी यहाँ एस यहाँ लेखिसकेपछि नि यस्तो लेख्दा हामीलाई फरक पर्दैन 1 मार्क्स नै पाउँछ क्लियर छ अब चाहिँ हामी क्वेशन नम्बर 2 को ए मा जाउँ है 2 को ए मा क्वेशन यस्तो छ के क्वेशन छ फाइन्ड द एसीएफ अफ x टाइम्स a - b अनि y टाइम्स a - b क्लियर छ अर्थात नेपालीमा मस निकाल्नुहोस् अब यो त हैन x टाइम्स a - b अनि y टाइम्स a - b त्यस्तो टाइपमा हामी के गर्छौं त फर्स्ट एक्सप्रेसन लेख्छौं हैन अनि सो फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक के छ हामीसँग त x टाइम्स a - b छ त्यसैले यो त यसमा फ्याक्टराइज हुने हैन फ्याक्टराइज हुन्छ त हुँदैन नि त्यसले जस्ताको त्यस्तै राख्ने हो त्यसैगरी हामी सेकेन्ड एक्सप्रेसनमा आउँ सेकेन्ड एक्सप्रेसन यो जुन छ y टाइम्स a - b y टाइम्स a - b जस्ताको त्यस्तै लेखे हो किनभने यो पनि फ्याक्टराइज हुन सक्दैन अब चाहिँ यहाँ कुरा इरेज द क्वेशन हियर HCF हाईएस्ट कमन फ्याक्टर मीन्स व्हाट you know the highest common factor means common of the two expression in the two expression what is the common in the a minus b here also first expression in first expression a minus b and second expression a minus b is the common clear so HCF equals to common factor and here common factor a minus b that is the required answer क्लियर छ यसमा धेरै टाइम नलागाऊ मलाई क्लियर भइसक्यो होला अब क्वेशन नम्बर 2 को बी मा जाउँ यहाँ के भनिरहेको छ इफ समेसन fx = 40 एन्ड समेसन f = 200 फाइन्ड द मीन यदि सिग्मा fx = 40 र सिग्मा f = 200 भए मध्यक पत्ता लगाउनुहोस् है त सबभन्दा पहिला विद्यार्थीहरु भाइ बहिनीहरु फर्स्ट अफ अल यू हैव टू थिंक हियर सिग्मा fx हामीसँग के हुन्छ कुनै पनि डेटालाई हामी के गर्छौं त 3 उसमा चाहिँ त्यसको चाहिँ हामी के गर्छौं तीनवटा सिरिजमा डिवाइड गरे हुन्छ गर्न सकिन्छ कुन इन्डिभिजुअल सिरिज डिस्क्रिट सिरिज र अर्को कन्टिन्युअस सिरिज हैन द डेटा आर डिवाइडेड इन्टु 3 काइन्ड्स 3 पार्ट्स हैन त इन्डिभिजुअल कुनै पनि डेटालाई हामी के गर्न सक्छौं कुनै पनि तथ्याङ्क या तालिका भनौं या डेटा भनौं त्यसलाई 3 भागमा हामी विभक्त गर्न सक्छौं पहिलोमा इन्डिभिजुअल सिरिजलाई हामी व्यक्तिगत श्रेणी भन्छौं हैन त्यसमा के हुन्छ फ्रिक्वेन्सी बारम्बारता के हुन्छ मेन्सन गरिएको हुँदैन है मेन्सन नगरी हैन लेखिएको डेटालाई हामी के भन्छौं फ्रिक्वेन्सी मेन्सन नगरी लेखिएको डेटालाई हामी के भन्छौं इन्डिभिजुअल सिरिज भन्छौं या व्यक्तिगत श्रेणी भन्छौं त्यसैगरी अर्को हुन्छ डिस्क्रिट सिरिज हैन त्यसैगरी कन्टिन्युअस सिरिज त यो चाहिँ हामीहरु कुन डेटामा जान्छ त यो हेर्नुस् त यो हाम्रो fx छ fx भनेको डिस्क्रिट सिरिज हो डिस्क्रिट सिरिज भनेको जुन डेटामा फ्रिक्वेन्सी मेन्सन हुन्छ बारम्बारता लेखेको हुन्छ हेर्नुस् त सिग्मा f हो त्यसैले यो कुरालाई हामी ध्यान दिँदाखेरि अर्थात हामी के भन्न सक्छौं भने यहाँ कि मीन को फर्मुला डिस्क्रिट सिरिजमा के हुन्छ त त्यो चाहिँ हामी युज गर्छौं है त मीन x बार = समेसन fx बाइ सिग्मा f ठीक छ अब छ त्यो भ्यालुहरु पुट गरौँ त्यो ध्यान दिनु होला डिस्क्रिट यहाँ चिन्नु होला कुन डिस्क्रिट को यो प्रब्लम हो फाइन्ड द मीन त मीनै भनेको इन्डिभिजुअल हो कि डिस्क्रिट हो कि कन्टिन्युअस हो सो फर्स्ट अफ अल यू हैव टू आइडेन्टिफाई here and then you have to apply the formula and put the value and you can get answer yes and so put the value of sigma fx 40 and here summation f = 200 and you calculate then you get 0.2 is the required answer clear bha अब चाहिँ जाउँ क्वेशन नंबर 3 को एमा राइट क्वेशन नंबर 3 ए तपाईको सामने आएको छ क्वेशन यस्तो छ राइट द रिलेसन बिट्विन द ट्रायंगल BCF एन्ड प्यारालेलोग्राम ABCD
स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम प्यारलल राइट इट। यहाँ क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ। के हेर्न सक्नुहुन्छ भने यो BC मा है, BC बेसमा एउटा ट्रायंगल छ। कुन ट्रायंगल त? BCF छ। र अर्को जुन छ यो ABCD प्यारलेलोग्राम छ। यहाँ चाहिँ अलिकति यो भएको छ, यो ABCD, ABCD को हो, दिस इज द प्यारलेलोग्राम। अनि के भनिरहेको छ, यो दुईटैको रिलेसन सोधिरहेको छ। अर्थात् यसलाई हामी नेपालीमा क्वेसन पढ्यो भने नेपालीमा क्वेसन यस्तो छ कि एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुज BCF र समानान्तर चतुर्भुज ABCD को क्षेत्रफलको सम्बन्ध लेख्नुहोस्। ठीक छ माय डियर स्टुडेन्ट, फर्स्ट अफ अल यू नो दैट द स्टेटमेन्ट अफ द थ्योरम के छ। थ्योरमको स्टेटमेन्ट तीनवटा थ्योरम हामी पढेका छौं। सेम बेसमा, एउटै सेम बेसमा यदि दुईटा प्यारलेलोग्राम छ भने एरिया अफ प्यारलेलोग्राम्स आर इक्वल। त्यो दुईटै एरिया अफ प्यारलेलोग्राम के हुन्छ त? इक्वल भइहाल्छ हैन। यदि एउटै बेसमा एउटा ट्रायंगल छ र अर्को प्यारलेलोग्राम छ भने एरिया अफ ट्रायंगल इज द हाफ अफ एरिया अफ प्यारलेलोग्राम हैन। एउटा सेम बेसमा एउटा ट्रायंगल छ हैन, टू और मोर देन टू ट्रायंगल छ भने द एरिया अफ ट्रायंगल्स आर इक्वल हुन्छ। क्लियर? त्यसैले हामी यो चाहिँ अझ यहाँहरुले गभर्नमेन्ट स्कुलमा बाटोको चाहिँ यो तीनवटा थ्योरम पढ्नु भएको छ सेम बेसबाट र सेम प्यारलल्सको। पहिलो थ्योरम छ एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेको समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यसैगरी थ्योरम नम्बर 2 स्वाध्याय नम्बर 2 मा एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ त? आधा हुन्छ। या समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको के हुन्छ त? 2 गुणा हुन्छ। त्यसैगरी स्वाध्याय नम्बर 3 मा एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त हियर के भनेको छ? रिलेसन बिट्विन ट्रायंगल एन्ड प्यारलेलोग्राम। त के हुन्छ? यो चाहिँ थ्योरम नम्बर 2 मा जान्छ। अर्थात् एउटै सेम बेस BC बेसमा एउटा ट्रायंगल र अर्को प्यारलेलोग्राम। सो डाइरेक्टली वी राइट हियर एरिया अफ ट्रायंगल BCF इक्वल्स टू एरिया अफ प्यारलेलोग्राम ABCD। यहाँ चाहिँ हैन हामी के हुन्छ यो यहाँ चाहिँ के हुन्छ? यो एरिया अफ ट्रायंगल BCF इज द हाफ अफ है, यहाँ चाहिँ छोडेको छ, मिस्टेक छ है। त्यसैले हामी यसलाई करेक्ट गरौँ, किनभने यो मिस्टेक हो भने मिस्टेक हो। यहाँ चाहिँ हामी हाफ लेख्ने हो। यहाँ चाहिँ के लेखौँ? हाफ। यहाँ चाहिँ सबभन्दा पहिला हामी यसलाई यो ए लाई हटाउँ एरिया, अनि त्यसपछि चाहिँ के लेखौँ भने यहाँ हाफ SALF हाफ अफ एरिया प्यारलेलोग्राम। ठीक छ। अब यो मिस्टेक थियो त्यसले मैले यसलाई करेक्ट गरिहालेँ। ठीक छ। अब चाहिँ माय डियर फेरि यो क्वेसन रिभ्यू भयो हैन। अर्थात् यसको चाहिँ हामी के लेख्यौँ भने एरिया अफ एरिया अफ ट्रायंगल BCF इक्वल्स टू हाफ अफ एरिया अफ प्यारलेलोग्राम। हाफ मिन्स 1/2। अर्थात् यो जुन यो ट्रायंगल BCF हो त्यसको जुन एरिया हुन्छ त्यो एरिया यो प्यारलेलोग्रामको एरिया के हुन्छ त? हाफ हुन्छ। या प्यारलेलोग्रामको एरिया यो ट्रायंगलको एरिया भन्दा के हुन्छ त? डबल हुन्छ हैन। क्लियर छ? यही रिलेसन छ। यसको चाहिँ हामी रिजन पनि दिन सक्छौं। के रिजन दिन सक्छौं? रिलेसन बिट्विन ट्रायंगल एन्ड प्यारलेलोग्राम अन द सेम बेस। कुन बेसमा छ? BC बेस एन्ड BC प्यारलल टू AF। यो AF या पुरै हामी FD पनि भन्न सक्छौं। यो अलिकति AF मात्रै छ, पुरै FD हामी भन्न सक्छौं, त्यसमा फरक छैन। क्लियर छ? अब चाहिँ विद्यार्थी भाइहरु नेक्स्ट क्वेसन नम्बर 3B। क्वेसन यस्तो छ, राइट द रिलेसन बिट्विन एंगल BAC एन्ड BDC इन द फिगर। यो फिगर यहाँ छ, यहाँहरुको सामुन्ने छ। यो फिगर हेर्न सक्नुहुन्छ। यस फिगरमा के छ त भन्दाखेरि यो BC मा हैन, यो BC आर्क छ। यो आर्कमा यो हेर्नुस् त एंगल BAC र अर्को के BDC बनाइरहेको छ हैन। अर्थात् यसमा चाहिँ यो नेपालीमा पनि क्वेसन पढिहालौँ है। नेपालीमा के छ क्वेसन, किनभने नेपाली मिडियमका स्टुडेन्टलाई पनि काम लाग्छ। चित्रमा एंगल BAC र एंगल BDC को सम्बन्ध लेख्नुहोस्। दुईटैको हामीलाई के लेख्नु छ त? रिलेसन लेख्नु छ।
त्यसैले विद्यार्थी भाइ बहिनीहरू यस्तो टाइपको हाम्रो सर्कलसँग सम्बन्धित भएको हुनाले यहाँहरूले सबभन्दा पहिला त थ्योरमको स्टेटमेन्ट थ्योरम राम्रोसँग बुझ्नुपर्ने हुन्छ हैन। जसरी यहाँ चाहिँ हामी के देखिरहेको छौँ, एउटा थ्योरमको स्टेटमेन्ट यहाँ म्याच गरिरहेको छ। के म्याच गरिरहेको छ कि एउटै वृत्तखण्डमा बनेका परिधिका कोणहरू के हुन्छ, बराबर हुन्छ। अनि त्यसपछि एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छ, बराबर हुन्छ। त्यो चाहिँ हामी रिलेसन युज गर्छौँ। अर्थात् के हुन्छ भन्दाखेरि एरिया अफ ट्रायंगल, यो ट्रायंगल जुन छ नि, यो एरिया अफ ट्रायंगल ABAC अर्थात् यो ट्रायंगल र अर्को के BDC अर्थात् यो BC आर्कमा बनेको इन्स्क्राइब्ड एंगलहरू के हुन्छ, बराबर हुन्छ। क्लियर छ। अनि त्यसपछि के हुन्छ त, इन्स्क्राइब्ड एंगल्स अन सेम आर्क BC यसरी लेखिदिन्छु सर्टकटमा। अर्थात् एउटै चाप BC मा आधारित परिधिका कोणहरू हुनाले हैन त्यति लेख्न सक्छौं। क्लियर छ। अब त्यसपछि माय डियर स्टुडेन्ट हामी चाहिँ ग्रुप बी मा प्रवेश गर्यौं। क्लियर छ। क्वेशन ग्रुप बी को क्वेशन नंबर 4A। The price of an article with 13% VAT is Rs 1356. Find the price of an article excluding VAT. Clear छ। यहाँ चाहिँ गिभन के छ त, VAT % छ र अर्को के छ त, SP with VAT छ। And here we have to find the price of an article excluding VAT. It means we have to excluding VAT means SP. Yeah, SP. In नेपाली क्वेश्चन्स 4A एउटा सामानको 13% 13% भ्याट सहितको मूल्य रु 1356 छ र उक्त सामानको भ्याट बाहेकको मूल्य निकाल्नुहोस्। उक्त सामानको भ्याट बाहेकको मूल्य निकाल्नुहोस्। ठीक छ। त यस्तो टाइपको क्वेशनमा हामी चाहिँ के गरौँ भने सबभन्दा पहिला यसमा चाहिँ हामीले एसपी लाई हामी भ्याट पर्सेन्ट गिभन छ, पहिला गिभन लेखौँ हैन। भ्याट पर्सेन्ट गिभन छ, त्यसपछि एसपी विथ भ्याट गिभन छ र एसपी इक्वल्स टु व्हाट, त्यसलाई एक्स से गरौँ है, मानौ एक्स है। भ्याट पर्सेन्ट बराबर हैन 13%, त्यसपछि भ्याट सहितको रकम आरएस 1356, विक्रय मूल्य वा एसपी इक्वल्स टु व्हाट वा एक्स मानौ। ठीक छ। अब चाहिँ के गरौँ माय डियर स्टुडेन्ट, we find first VAT amount, VAT रकम के त फर्मुला के हुन्छ, VAT % of SP। त हामी चाहिँ के गर्छ, VAT % we have here 13%, त्यसैले यहाँ 13 बाइ के हुन्छ त 100 of SP means x अर्थात् 13/100 into x हुन्छ। त्यसैले यो के हुन्छ त 13x बाइ के हुन्छ त 100 भइहाल्छ। अर्थात् यो हामी यो VAT amount निकाल्यौं। त्यसपछि हामी we know that the SP with VAT equals to SP plus के हुन्छ त VAT amount हुन्छ। अनि यो SP with VAT त हामीलाई गिभन छ है, यहाँ कति 1350 छ, त्यो चाहिँ यहाँ हाल्छौं। अनि त्यसपछि यो VAT amount हामीले भर्खरै निकाल्यौं, त्यो पनि राख्छौं र SP लाई हामी के गरेका छौं, x हैन लेट गरेका छौं, त्यो यहाँ भ्यालु पुट गरेर त्यसको अनि त्यसलाई के गर्छौं त सल्युसन गर्छौं है। ल लेट्स स्टार्ट। The SP with VAT 1350 and SP x plus 13x/100 यहाँ एलसीएम लिन्छु हैन। त्यो के हुन्छ 100 ले x लाई मल्टिप्लाई गर्छ नि हैन। त 100x plus 13x/100 हुन्छ। अनि क्रस मल्टिप्लिकेसन गर्छौं अनि के हुन्छ त यस्तो टाइपको बन्छ। अनि क्रस मल्टिप्लाई गरौँ अनि त्यसपछि 100x र 13x सम गर्नुभयो भने 113x हुन्छ र क्रस मल्टिप्लाई गर्नुभयो भने 1356 मा 100 ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त 1,35,600 हुन्छ। अब यो 113 जुन छ यतातिर हामी के गर्छौं, त्यसलाई इक्वलमा छ, यसलाई साइड चेन्ज गर्छौं, यहाँ मल्टिप्लाई छ भने के हुन्छ यतातिर गएर डिभाइड गर्छ नि है। अनि के हुन्छ डिभाइड गरिसकेपछि हामी यसलाई 1,35,600 लाई 113 ले डिभाइड गर्नुभयो भने कति हुन्छ 1200। हाम्रो के हुन्छ त यही चाहिँ के हो त यो हाम्रो एन्सर हो। त्यसैले हामी हेन्समा लेख्छौं, हेन्स द प्राइस अफ एन आर्टिकल एक्सक्लुडिङ भ्याट इज आरएस 1200। क्लियर है। अर्थात् हामी हेन्समा के लेख्छौं या अतः नेपालीमा लेख्न सक्छौं, के लेख्न सक्छौं नेपालीमा कि उक्त सामानको भ्याट बाहेकको मूल्य
उक्त सामानको भ्याट बाहेकको मूल्य कति त भन्दाखेरि 1200 छ। क्लियर? मलाई क्लियर भएको होला। अब चाहिँ हामी क्वेशन नम्बर 4B मा जाउँ। क्वेशन तपाईको स्क्रिनमा आएको छ। क्वेशन हेर्नुस् के छ। 1 year ago the population of a village was 10,000. The population of village at present is 10,210. Find the population growth rate. क्लियर छ? यसैले चाहिँ हामी नेपालीमा क्वेशन पढ्छौं। नेपालीमा क्वेशन यस्तो छ। एक वर्ष पहिले कुनै गाउँको जनसंख्या 10,000 थियो, अहिले सो गाउँको जनसंख्या 10,210 छ। जनसंख्या वृद्धि दर पत्ता लगाउनुहोस् है। फेरि मैले एकचोटी पढे। एक वर्ष पहिले कुनै गाउँको जनसंख्या 10,000 थियो, अहिले सो गाउँको जनसंख्या 10,210 छ। जनसंख्या वृद्धि दर अर्थात रेट, ग्रोथ रेट फाइन्ड आउट गर्नु छ। त ग्रोथ रेट यहाँ चाहिँ 1 year ago द पपुलेसन अफ द भिलेज वाज अर्थात इनिशियल पपुलेसन कति हो 10,000 हो र अहिले चाहिँ आएर आफ्टर 1 year द पपुलेसन अफ द भिलेज 10,200 हो। अनि फाइन्ड द ग्रोथ रेट। यस, सो फाइन्ड पहिला चाहिँ हामी गिभन लेखौँ। के गिभन लेखौँ? द इनिशियल पपुलेसन p इक्वल्स टु 10,000 अनि त्यसपछि प्रेजेन्ट पपुलेसन अहिले आफ्टर 1 year pt इक्वल्स टु 10,210 अनि त्यसपछि यहाँ ग्रोथ रेट r इक्वल्स टु व्हाट हैन। हामी यहाँ स्मल r लेख्यौं, त्यसलाई हैन क्यापिटल लेखे पनि हुन्थ्यो। अनि टाइम t इक्वल्स टु 1 year भयो हैन। वी हैव फर्मुला। फेरि यहाँ चाहिँ के गर्यो भने यहाँ अलि टाइपिङमा मिस्टेक भयो। यहाँ क्यापिटल यहाँ चाहिँ स्मल r लेखेको छु, यहाँ क्यापिटल लेखेको छु। त यहाँ के बुझ्नु होला, यहाँ चाहिँ क्यापिटल r हुन्छ है। फेरि यहाँ चाहिँ पावरमा पनि फर्मुला पनि मिस्टेक छ। फर्मुला मिस्टेक भएको हुनाले यसलाई हामी करेक्ट गरौँ है। के करेक्ट गरौँ भने भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी यहाँ ग्रोथ रेटमा चाहिँ के छ त भन्दाखेरि हामी यसलाई करेक्ट गर्दाखेरि यो क्यापिटल आर लेखौँ। क्यापिटल आर यस्तो मिस्टेक स्टुडेन्ट विद्यार्थी भाइहरुहरू नगर्नु होला। त्यसैले यहाँ चाहिँ हामी तपाईको सामने मैले यसलाई एडिट गरिरहेको छु। त्यसैले यहाँले क्लियर भएर बुझ्नु होला, यस्तो मिस्टेकहरु नगर्नु होला। अनि त्यही भएर हामी यहाँ चाहिँ के भयो त यसलाई यो पावरमा लेख्यौं। क्लियर छ? अब चाहिँ हामी अर्थात हामी यसलाई अब यो त्यसैले अहिले पावर हामी टी लेख्यौं र यता ग्रोथ रेट के हो त क्यापिटल आर मा लेख्यौं। अब चाहिँ हामी यसलाई हेरौं, फेरि यसलाई हेरौं है हैन। यो सब इनिशियल पपुलेसन p इक्वल्स टु 10,000, प्रेजेन्ट पपुलेसन pt इक्वल्स टु 10,200, ग्रोथ रेट r इक्वल्स टु व्हाट अनि टाइम 1 year हैन। वी नो दैट द pt हैन इक्वल्स टु फर्मुला p टाइम्स 1 प्लस r बाइ 100 टु द पावर के हुन्छ t हुन्छ। अब भ्यालु पुट गरौँ त। हामी चाहिँ एकैचोटी अब अहिले चाहिँ के गर्यो भने यहाँ डाइरेक्टली गर्यौं, किनभने यहाँले 1 प्लस r बाइ 100 टु द पावर t यो p लाई यतातिर पठाउनु भयो भने के हुन्छ त pt बाइ p हुन्थ्यो हैन। त्यसैले यहाँ यो pt इक्वल्स टु कति हो त 10,210 यो लेख्यौं। अनि त्यसपछि यहाँ 10,000 यसको यो p यतातिर पठाउनु डिभाइड गर्छ। अब सिधै यसलाई डिभाइड गर्नुस् त। अनि यो t इक्वल्स टु कति छ 1 छ। त यहाँ 1 राख्दा 1 को त मिनिङ हैन हुँदैन, त्यसैले डाइरेक्ट त्यहाँ छोड्यो। ल डिभाइड गर्नु भयो भने डिभाइड यसलाई गर्नु, यसलाई यो 10,210 लाई डिभाइड गर्नु भयो भने कति हुन्छ 1.021 हुन्छ। अनि यो प्लस 1 छ, यतातिर हामी लिएर आयो भने के हुन्छ माइनस हुन्छ। अब यसलाई माइनस गरिदिनु भयो भने कति हुन्छ त 0.21 हुन्छ। त्यसलाई 100 ले मल्टिप्लाई गर्नुस् है। अनि माइनस गरेको हो हैन। त्यसपछि अब के गर्नु त्यसलाई 100 ले तपाई यो r यो 100 इन्टु 0.021 ले मल्टिप्लाई गर्नुभयो भने 2.1% हुन्छ हैन। अब नेक्स्ट क्वेशनमा जाउँ है, अर्थात क्वेशन नम्बर 5 को ए मा क्वेशन छ फाइन्ड द एरिया अफ गिवन ट्रायंगल। ट्रायंगल एउटा गिवन छ हैन, दिएको त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। अर्थात यसमा एउटा त्रिभुज गिवन छ एबीसी, त्यो चाहिँ हामी यहाँ क्वेशन यहाँहरुको सामनेमा आयो है। यो यसरी छ क्वेशन, अर्थात एउटा साइड 20 सेन्टिमिटर छ हैन, त्यो हैन एबी। अनि त्यस्तै गरी अर्को साइड के छ बीसी 21 सेन्टिमिटर छ,
त्यस्तै गरी अर्को एसी त्यसको साइड के हो त 13 सेन्टिमिटर छ। यो चाहिँ हाम्रो क्वेशन हो। क्लियर छ। अब माय डियर स्टुडेन्ट, इन दिस ट्रायंगल हियर this is the we have to use the Heron's formula. You know Heron's formula? In this triangle the three sides are given, and in this condition we can use the area of triangle Heron's formula. Heron's formula, first of all we have to find the semi perimeter S equals to A plus B plus C by 2, and then we have to use the formula area of triangle equals to under root S into S minus A, S minus B, S minus C, right? अब चाहिँ लेट्स स्टार्ट। लेट ए इक्वल्स टू 20 सेन्टिमिटर अनि बी इक्वल्स टू यहाँ से गरौँ है। हुन त एबी बीसी सी लेखे पनि हुन्थ्यो, तर मैले यहाँ यसरी लेट गरेको हो। तर यसरी चाहिँ हामीले के गर्दाखेरि लेट गर्दाखेरि अझ नि यसमा के गर्नु पर्थ्यो, यो ए हो भने यसको अपोजिट साइड बीसी जुन बी हो हैन, यो 21 लाई हामी चाहिँ के गर्नु पर्थ्यो, ए लेख्नु पर्थ्यो है। तब अझ चाहिँ के हुन्छ, धेरै क्लियर हुन्थ्यो हैन। यो चाहिँ अलिकता हामीले पनि यहाँ अलि मिस्टेक टाइपमा मिस्टेक गरेको हो। त्यसैले यहाँ चाहिँ हामी के गरौँ भन्दाखेरि नि ए लाई यो अलि फिगर चाहिँ हामी माथि यसलाई हेर्नु पर्यो हैन। अर्थात् यो जुन ए हो त्यो ए लाई हामी के भनौँ, बीसी भनौँ है। यो जुन 20 सेन्टिमिटर हो, यो 20 के हो त भन्दाखेरि एबी हो अर्थात् सी। त यो ए लाई हामी डिलिट गरेर के लेखौँ त सी लेखौँ है। अर्थात् यो चाहिँ के भयो, सी हैन। सी यहाँ हामी यसलाई सी लेखेर अर्थात् हामी चाहिँ के लेखौँ भने यसलाई सी इक्वल्स टू सी इक्वल्स टू भनेको एबी हैन। हामी चाहिँ के लेखौँ भने ए र बी लेख्न सक्छौँ। क्लियर छ। त्यस्तै गरी माय डियर स्टुडेन्ट 20 सेन्टिमिटर हेर्नुहोस् त, यहाँ यो भर्टेक्स ए हो, यसको अपोजिट हैन साइड बीसी हो। अर्थात् यसलाई हामी के गर्छौँ, स्मल ए ले संकेत गर्छौँ, त्यो 21 हो। अर्थात् यो बी लाई हामी के गर्छौँ, क्यान्सल गरेर के लेखौँ, ए लेखौँ हैन। के लेखौँ, ए लेखौँ अनि इक्वल्स टू के लेखौँ त बीसी लेखौँ है, बीसी। क्लियर। अर्थात् यो भयो। त्यस्तै गरी सेम एज एट लास्ट सी लाई हामी के गरौँ, फेरि डिलिट गरौँ। सी को प्लेसमा हामी के लेखौँ त भन्दाखेरि यो जुन अहिले जुन 13 सेन्टिमिटर हो त्यो के हो त बी हैन। बी इक्वल्स टू कति लेखौँ त, बी इक्वल्स टू एसी है, एसी। क्लियर छ। ल यसलाई चाहिँ हामी यसरी लेट भनौँ, या यो त हुन्छ भने हैन, यो लेट तपाईँ नराखे पनि हुन्छ, राखे पनि फरक परेन। ल यसलाई फेरि हेरौँ त माय डियर स्टुडेन्ट। यसमा चाहिँ के गर्यो भने सबभन्दा पहिला यो चाहिँ हामी मैले किन गरेको, यहाँहरूले पढ्दाखेरि क्लासमा पनि यो जुन हामीले साइन ल पढेका छौँ, यहाँ ए जुन छ नि यसको अपोजिट साइडलाई हामी के गर्छौँ, स्मल ए अर्थात् बीसी इक्वल्स टू ए, र यता जुन बी हो यसको अपोजिट साइड एसीलाई हामी के भन्छौँ त बी भन्छौँ हैन। यता सी हो भने यसको अपोजिट साइडलाई हामी के भन्छौँ, एबी इक्वल्स टू सी इक्वल्स टू 20 सेन्टिमिटर यो लेख्छौँ। हामीले यो कुरा चाहिँ हामीलाई कन्स्ट्रक्सनमा पनि काम लाग्छ र हामी साइन लमा पनि के गर्छ, काम लाग्छ। त्यसैले मलाई यसलाई करेक्ट गरेको छु। त्यसैले यहाँहरूले यस्तो लेख्दा राम्रो होला। अर्थात् यो हेर्नुहोस् त, यहाँ सी छ, त्यसको अपोजिट साइड के छ, एबी छ, वा यसलाई हामी के भन्छौँ, सी लेख्छौँ। यहाँ ध्यान दिनु होला, जहिले पनि साइडलाई हामी स्मल लेटरले सिम्बल गर्छौँ। त्यसैले सी इक्वल्स टू कति भयो 20, वा सी इक्वल्स टू एबी इक्वल्स टू 20 सेन्टिमिटर। त्यस्तै गरी ए को हेर्नुहोस् त, यो भर्टेक्स ए को अपोजिट साइड बीसी हो, त्यसैले ए इक्वल्स टू बीसी इक्वल्स टू 21 सेन्टिमिटर हैन। अनि त्यसपछि बी इक्वल्स टू एसी इक्वल्स टू 13 सेन्टिमिटर। अब चाहिँ के गरौँ त, सेमी पेरिमिटर फाइन्ड आउट गरौँ, अर्थात् एस निकालौँ, ए प्लस बी प्लस सी बाई 2। त के गर्छौँ, भ्यालु पुट गरौँ, अर्थात् 21 प्लस 20 प्लस 13 बाई 2। तपाईँ सबैलाई क्यालकुलेसन गर्नुभयो भने 54 आउँछ, अनि 2 ले डिभाइड गर्नुहोस्, कति हुन्छ त 27 सेन्टिमिटर आउँछ। अर्थात् यसको भ्यालु हामी निकाल्यौँ। तब एकचोटि अब सेकेन्ड स्टेपमा जाउँ। एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टू अंडर रूट एस इंटू एस माइनस ए टाइम्स एस माइनस बी इंटू एस माइनस सी। अब एस को प्लेस में 27 हैन, ए को प्लेस में कति 21 र बी को प्लेस में 13 र सी को प्लेस में 20 यसरी भ्यालुहरु पुट गरौँ। ल यसरी चाहिँ के गरौँ भने सबै भ्यालुहरु हामी
पुट गरिसकेपछि यसलाई के गर्नु होला सल्युसन गर्नु होला अनि सल्युसन गरिसकेपछि हामीलाई यो यति आइपुग्छ। अहिले चाहिँ हामी के गर्छौं यहाँ चाहिँ a को प्लेसमा हामी यहाँ चाहिँ के लेखेका छौं अब यहाँ a को प्लेसमा पहिलाको अनुसार यहाँ 20 लेखिदिएका छौं हैन। यहाँ चाहिँ के गरेको छ त भन्दाखेरि s - a अनि यहाँ पनि के गरेको छ मिस्टेक भएको छ यसलाई पनि करेक्ट गरौँ है। यहाँहरुको सामनेमा पनि यसलाई मैले करेक्ट गरिहाले अर्थात यहाँ चाहिँ के हुन्छ फर्मुला त ठीक हो हैन। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मिस्टेक भएको छ अर्थात यसलाई हामी चाहिँ के गरौँ a हामीसँग a इक्वल्स टु कति हो 21 हो त्यसैले हामी यहाँ कति लेखौं त 21 नै लेखौं। क्लियर छ। त्यस्तै गरी अर्को छ यहाँ जुन b हामीसँग कति छ 13 छैन त्यसैले यहाँ चाहिँ हामी कति लेखौं त 13 अर्थात यो चाहिँ कति भयो त 1 र 3 ले भयो। त्यस्तै गरी हामी अर्को छ हामीसँग के छ भन्दाखेरि s भनेको कति हो 27 हो त 27 अनि माइनस कति भन्दाखेरि c कति हो त भन्दाखेरि 20 हो त्यसैले हामी यहाँ 2 अनि यो 0 त्यसपछि यसरी बन्द गरौँ अर्थात यो चाहिँ अलिकति यो बढी यतातिर भएको हो। अब यहाँ हेरौं त विद्यार्थीहरु हो अर्थात s - a भनेको कति हो 21 अनि s - b भनेको कति हो 13 अनि त्यसपछि 27 अर्थात c मिन्स कति हो यहाँ हेर्नुस् त 20। अब यसलाई हेर्नुस् त 27 बाट 21 माइनस गर्नु भने कति हुन्छ 20 यसलाई यस्तो पनि हामी बुझौं है यहाँ जसरी यहाँ 27 बाट 20 माइनस गरेको यता 7 भइहाल्यो ठीक छ यो त ठीक छ नि है। अनि त्यसपछि फेरि यहाँ 27 बाट 21 माइनस गरेर यहाँ त 6 भइहाल्यो अनि त्यसपछि 27 माइनस 13 गर्नुभयो भने कति हुन्छ 14 यो सबलाई मल्टिप्लाई गरिदिनु भयो भने यति अर्थात यो अब ठीक थियो। बीचमा चाहिँ के थियो अलिकता करेक्सन गरेको हुनाले अलिकता के थियो त भन्दाखेरि त्यो क्वेशन त्यसरी आएको थियो प्रब्लम अब चाहिँ यहाँ ठीक भएको छ। क्लियर छ। मलाई लाग्छ क्लियर भइसक्यो होला यो सबमा हैन माइनस गरेर यति आएको हो यो जुन 27 माइनस 20 गरेर यता अगाडि लेखेको हो यहाँ है 7 क्लियर छ। अनि 27 माइनस 21 गर्दाखेरि 6 यहाँ 27 माइनस 13 गरेर 14 यहाँ यो 27 जस्ताको त्यस्तै सबैलाई मल्टिप्लाई गर्नु होला ठीक छ। मल्टिप्लाई गर्नुभयो भने यो यति आउँछ र यसको स्क्वायर रुट कति हुन्छ त भन्दाखेरि 126 cm स्क्वायर हुन्छ। क्लियर छ माय डियर स्टुडेन्ट। यसमा चाहिँ के हुन्छ टाइपमा अलिकति त्रुटि भएको हो हैन त्यो मैले तपाईहरुको सामने मैले करेक्सन गरिरहेको छु हैन त तपाई यहाँहरुले एक्जाम लेख्दा त्यस्तो नगर्नु होला यो टाइपको प्रब्लम हो ठीक छ। अब चाहिँ हामी क्वेशन नम्बर 5 को बी मा जाउँ है। क्वेशन नम्बर 5 को बी यहाँ अब यो हेन्स हामी लेख्नु होला किनभने हेन्स हामी लेख्छौं यहाँ हेन्स एरिया अफ ट्रायंगल एबीसी इज 126 cm स्क्वायर ठीक छ यो। अब त्यसपछि हामी क्वेशन नम्बर 5 को बी मा क्वेशन तपाईको सामने आयो। द क्वेशन यस्तो छ द हाइट अफ एन्ड द रेडियस अफ बेस अफ a cylinder are 20 cm and 7 cm respectively. Find the volume of radius। अर्थात यसमा अब धेरै हैन त्यसलाई नेपालीमा पनि पढिहालौं तै पनि 5 को बी मा यहाँ क्वेशन यस्तो छ एउटा बेलनाको उचाइ र आधारको अर्धव्यास क्रमशः 20 cm र 7 cm छ सो बेलनाको आयतन पत्ता लगाउनुहोस्। अर्थात यसमा माय डियर स्टुडेन्ट बेलनाको उचाइ र आधारको अर्धव्यास के भन्छ बेलनाको उचाइ कति भनिरहेको छ 20 cm र अर्धव्यास कति भनिरहेको छ 7 cm हो हैन ठीक छ। यो हियर हाइट अफ द सिलिन्डर 20 cm हियर रेडियस अफ द cylinder is 7 cm and we have to find the volume of the radius। So here this is the cylinder यो चाहिँ के हो दिस इज द हाइट अफ यो चाहिँ अहिले हामी जुन यो 14 सेन्टिमिटर देखिरहेका छौं यो 14 सेन्टिमिटर के हो त हाइट हो यो चाहिँ 7 सेन्टिमिटर के हो त यो रेडियस हो यो सिलिन्डर को ठीक छ। माय डियर स्टुडेन्ट व्हाट इज द भोल्युम अफ सिलिन्डर है यहाँ चाहिँ रेडियस लेखेको छ यहाँ पनि मिस्टेक गरेको छ
त्यसैले यो चाहिँ यहाँहरु के बुझ्नु होला भने यहाँ फाइन्ड द भोल्युम अफ रेडियस छैन है, के छ यसलाई बुझ्नु होला यहाँहरुले। यो जुन छ यहाँ हामीले क्वेशनमा जुन के हुनु पर्थ्यो, क्वेशनमा हामीले यहाँ चाहिँ मिस्टेक गरे भएको छ। के मिस्टेक भएको छ भन्दाखेरि यहाँ चाहिँ क्वेशनमा के हुन्छ, फाइन्ड द भोल्युम अफ द सिलिन्डर हुन्छ हैन, सिलिन्डर हैन, सिलिन्डर हुन्छ। क्लियर छ। अनि त्यसपछि हामी के गर्छौं भने यसलाई अब फेरि हामी स्लाइड शो गर्दिन्छौं। अर्थात यसमा चाहिँ सिलिन्डर को हाइट कति हो त 14 सेन्टिमिटर, रेडियस कति हो 7 सेन्टिमिटर। त यू नो दैट द भोल्युम अफ द सिलिन्डर को v इक्वल्स टू के हुन्छ माय डियर स्टुडेन्ट, सिलिन्डर इज द काइन्ड अफ प्रिज्म। यू नो दैट द volume of the prism base area, this is the base area, also you can say this is the base area into the height. Here base area is the circle, area of the circle equals to pi r square and height is the h. So the volume of cylinder v equals to pi r square h. क्लियर। फर्मुला याद गर्नु होला, यो सिलिन्डर बेलनाको आयतन बराबर पाई आर स्क्वायर। अब यसमा भ्यालु पुट गरौँ, पाई को भ्यालु कति छ त 22/7 हुन्छ, आर स्क्वायर भनेको 7 को स्क्वायर अर्थात 7 × 7 र एज कति हो त 14 सेन्टिमिटर। त्यो यहाँ हामी चाहिँ 14 सेन्टिमिटर राख्छौं र त्यसलाई क्याल्कुलेसन गर्छौं। ठीक छ। त कति हुन्छ पाई को भ्यालु 22/7, आर भनेको 7 को स्क्वायर इन्टु एज भनेको 20। क्लियर। अनि सबैलाई मल्टिप्लाई गरौँ है। यहाँ हुन त यो 7 ले तपाई यहाँ 7 एउटा 7 ले क्यान्सल गर्न सक्नुहुन्छ, तर मैले डाइरेक्ट यहाँ लेख्दिए 20 × 7 को स्क्वायर मिन्स 27, सरी 20 के 49, 7 × 7 7 7 जा 49 अनि त्यसपछि यो 20 यो सबैलाई मल्टिप्लाई गरेर 7 ले डिभाइड गर्नुस् त कति आउँछ त 3080 सीएम क्यू चाहिँ होइन है, सीएम स्क्वायर आउँछ। फेरि यहाँ पनि के हो त यस्तो मिस्टेक चाहिँ नगर्नुला है, किनभने तपाईले यसरी जसरी यहाँ युनिटमा है, यहाँ युनिटमा के भयो भने के लेखेको छ स्क्वायर लेखेको छ, त भोल्युम को युनिट स्क्वायरमा हुन्छ त हुँदैन नि है। यो कुरा यहाँहरुले ध्यान दिनु होला, फेरि ध्यान दिनु भएन भने तपाईको फेरि के हुन्छ त मिस्टेक हुन सक्छ। त्यसैले मैले तपाईहरुको सामुन्नेमा हैन मैले करेक्सन गरिरहेको छु, त्यसैले यसलाई अन्यथा नलिनु होला। यो तपाईहरुको सुधारको लागि यो को साथ काम भइरहेको छ हैन। त्यसैले हामी लास्टमा के गर्छौं भने यो माइन्डमा राख्नु होला, भोल्युम को जहिले पनि युनिट के हुन्छ क्यूबमा हुन्छ है, अर्थात सीएम क्यू हुन्छ। त्यहाँ सीएम स्क्वायर लेखेको त मिस्टेक छ। यहाँ पनि लास्टमा हेर्नुस् त यहाँ पनि के हो त सीएम स्क्वायर नै हो, यो पनि के हो त मिस्टेक नै हो हैन। अर्थात यसलाई पनि हामी के गर्छौं त करेक्ट गर्नु पर्यो। त्यसैले तपाईहरु पनि यस्तो हैन यस्तो गल्ती नगर्नु होला। यस्तो यदि मिस्टेक भेट्यो भने युनिट मिस्टेकमा चाहिँ के हुन्छ त तपाईको 1 मार्क्स क्यान्सल हुन सक्ने सम्भावना हुन्छ। त्यसैले युनिटलाई पनि हैन एकदम ध्यान दिएर लेख्नु होला है। अनि सो यो क्वेशनको हामीले के गर्यौं त सल्युसन निकाल्यौं। अर्थात यस्तो टाइपको क्वेशनलाई पनि हामी के गर्छौं त लास्टमा हेन्स लेख्छौं, अर्थात बेलनाको आयतन अर्थात भोल्युम अफ द सिलिन्डर इज 3080 सीएम क्यू। यो हैन यहाँ सीएम क्यू लेख्ने, यहाँ पनि सीएम क्यू नै चाहिन्छ। तपाई यदि यहाँ सीएम क्यू छोड्नु भने त फरक पर्दैन, तर हेन्समा अनिवार्य कम्पल्सरी नै चाहिन्छ। क्लियर भयो होला है ल। अनि त्यसपछि हामी अब चाहिँ अर्को क्वेशनतिर लागौं। क्वेशन नम्बर कतिमा जान्छौं त 5 को सी ल। माय डियर स्टुडेन्ट, क्वेशन नम्बर 5 को सी हियर, इफ द हाइट अफ द गिवन सोलिड कोन, त यहाँ ओए छ, ओए गिवन छ, ओए कति छ त 14 सेन्टिमिटर छ र भोल्युम भनिरा छ 528 भनिरहेको छ, क्यूबिक सेन्टिमिटरमा छ है। फेरि यो क्यूबिक यहाँ सीएम क्यूब भने पनि हुन्थ्यो हैन। फाइन्ड द रेडियस ओबी, यो रेडियस ओबी इट्स बेस, यो ओबी हामीले के गर्नु छ निकाल्नु छ। यसलाई मैले नेपालीमा पनि पढिहालौं, नेपाली मिडियमका स्टुडेन्टलाई पनि फाइदा हुन्छ। यदि दिएको ठोस सोलीको उचाइ ओए बराबर 14 सेन्टिमिटर र आयतन 528
घन सेन्टिमिटर भए यसको आधारको अर्धव्यास ओबी पत्ता लगाउनुहोस्। ल हामी स्टार्ट गरिहालौँ हैन। ल हेरौँ है, यसमा चाहिँ त्यसैले हामी के लेख्नु भने हाइट अफ कोन, यसको चाहिँ के गरौँ त हाइट अफ कोन। यसमा जुन यो हाइट हो, यसले तपाईँ हाइट भन्न सक्नुहुन्छ या यसलाई लेन्थ पनि भन्न सक्नुहुन्छ, किनभने लेन्थ के हुन्छ भने जो होरिजेन्टलमा हुँदाखेरि हामी लेन्थ भन्ने हो हैन, भर्टिकल पोजिसनमा हुँदाखेरि हामी के हो भने हाइट भन्ने हो। तर हामी यहाँ चाहिँ यसलाई के गर्यौँ भने यहाँ अब क्वेसनमा चाहिँ हैन हाइटै भएको हुनाले यहाँ चाहिँ द इफ द हाइट अफ द गिभन भने त्यसैले हाइटै लेखिदिएँ। तर यो कोन यसरी हुन्थ्यो हैन, भर्टिकल हुन्थ्यो, जे होस् ठिक छ। हाइट अफ द कोन एओ इक्वल्स टु एच, एच इक्वल्स टु कति त भन्दाखेरि 14 सेन्टिमिटर। यो एओ के हो, दिस इज हाइट अफ द कोन हो। त्यसलाई भर्टिकल हाइट पनि भन्छ या ओरिजिनल हाइट पनि भन्छ, वास्तविक उचाइ भन्छ या ठाडो उचाइ पनि भन्छ है, ठिक छ। यो चाहिँ के को त भन्दाखेरि सोलीको कोनको। ल अर्को चाहिँ रेडियस आर इक्वल्स टु कति हो, ओबी। हियर यु नो दैट दिस इज द ओबी, ओबी इज द रेडियस, दिस इज द वी हैव टु फाइन्ड। अनि अर्को के छ त सोलीको कोनको के छ, भोल्युम गिभन छ, कति गिभन छ त 528 cm क्यूब। यस यु नो दैट दिस इज द a kind of pyramid. Yes, pyramid, this is the circular based pyramid. You know that the volume of pyramid equals to 1/3 the volume of the same मतलब same base of prism। अर्थात यसलाई हामी चाहिँ के भन्न सक्छौँ भने सिम्पली तरिकामा इन जेनरल the volume of pyramid equals to 1/3 area of base into height। My dear student, here area of base, there is a question here, area of base means circle, so we have write the formula 1/3 base area means circle, area of circle equals to pi r square, so 1/3 pi r square and into height means h. So what is the formula of cone? Yes, 1/3 pi r square is here, but here pi is not mentioned, this is the problem। so कहाँ चाहिँ मिस्टेक हेर्नुस् त, यसमा कहाँ फर्मुला मिस्टेक छ, 1/3 पाई आरएच लेखेको चाहिँ मिस्टेक छ कि छैन हो। यस्तै मिस्टेकहरू के गर्छ त स्टुडेन्टहरूले एसीईको एक्जामको कपीमा हामी धेरै कपी चेक गर्दाखेरि यस्तो मिस्टेकहरू भेटेका छौँ। त्यसैले यो मिस्टेकलाई यहाँहरूको समक्ष हेर्नुस्। फेरि यहाँ चाहिँ के गरेछ 1/3 22/7 र यहाँ चाहिँ आर को स्क्वायर फेरि यहाँ लेखेको छ र माथि के गरेको छ यहाँ मिस्टेक गरिदिएको छ। त्यसैले हामी के गर्छौँ यसलाई करेक्ट गरौँ त भन्दाखेरि हामी यसलाई यहाँ चाहिँ 2 लेखौँ अनि त्यसपछि यसलाई हामी चाहिँ पावरमा लेख्छौँ त, पावरमा हामी यसलाई लेखौँ है। अर्थात् यो चाहिँ हाम्रो त्यसैले 1/3 के भयो त पाई आर स्क्वायर इंच भइहाल्यो हैन। अनि हाम्रो यसरी के हुन्छ यसको कति भइहाल्यो हेर्नुस् त 1/3 पाई आर स्क्वायर इक्वल्स h इक्वल्स टू 528 भयो। क्लियर? as you know that pi, the value of pi equals to 22/7 r, we have to find, r is not given and h is 14, put the value। यसमा के गर्छौँ भ्यालु पुट गरौँ, कति भयो त यसरी राख्यौँ। अब यसलाई हेर्नुस् त यो 7 ले यो 2 लाई के गरौँ, सरी 14 लाई क्यान्सल गर्न सक्छौँ हैन। यो कति हुन्छ त 2 हुन जान्छ, अर्थात् यो 7 2 जा 14, यो कति भयो त 22 into 2 भइहाल्यो, हुन्छ नि है। अनि त्यसपछि यता कति पाएको 3, यो 3 ले यहाँ मल्टिप्लाई, अर्थात् यसलाई हामी क्रस मल्टिप्लाई गरेर डाइरेक्टै यसरी चाहिँ हामी लेखेको हो। यो यसरी यो 7 2 जा कति हुन्छ 14, यो 2 ले 2 into 42 सरी 22 भन्दाखेरि 44 भइहाल्यो, त्यो 44 हैन। अनि यो 3 ल्याएर यसलाई मल्टिप्लाई गर्नु 522 into सिधै यस्तो सर्टकटमा है हामीले 22 into 14 गरौँ र यता 3 into 7 गरौँ यहाँ हैन। अर्थात् यहाँ हेर्नुस् त यहाँ ठ्याक्कै त्यही गरेको छ, के गरेको छ त्यो चाहिँ यहाँ चाहिँ अलिकता यहाँ मिस्टेक भएको छ। के मिस्टेक भएको छ भन्दाखेरि यहाँ चाहिँ तपाईको यो हामीले हेर्दाखेरि यहाँ यो यहाँ चाहिँ 14 7 ले 2 लाई मल्टिप्लाई गरेर कति भयो 2 भइहाल्यो, अर्थात् 22 into 7, यहाँ 22 into 2 लेखेको ठिक छ, तर यहाँ के हुन्छ 528
इज मल्टिप्लाई बाई के हुन्थ्यो 3 हुन्थ्यो, यहाँ चाहिँ के गरेको छ मिस्टेक भएको छ हैन। के छ मिस्टेक यहाँ भएको भन्दाखेरि यहाँ मल्टिप्लाई हुन्थ्यो, मल्टिप्लाई कति हुन्थ्यो भन्दाखेरि कति त 3 है, कति मल्टिप्लाई हुन्छ त 3 हुन्छ हैन। अब चाहिँ यसमा अब कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले 3 मल्टिप्लाई भएर अब 3 मल्टिप्लाई गर्दाखेरि नि तपाईले यहाँ 36 आउँछ है। यो मल्टिप्लाई गरेर 22 इन्टु त्यो गरेर गर्नुभयो भने कति हुन्छ 36 आउँछ। अनि यता चाहिँ यो टाइप गर्नमा चाहिँ छुटेको छ पावर, अनि यो पावरमा यसरी 6 को स्क्वायर आइपुग्छ। क्लियर छ। अनि त्यसपछि हामी चाहिँ के गर्छौं भन्दाखेरि यसलाई फेरि चाहिँ प्रेजेन्टेसनमा यसलाई लिएर जान्छौं। अर्थात यहाँ यो यसलाई फेरि बुझ्नु होला, फेरि म यहाँहरुले क्लियर गर्छु। ल यसलाई फेरि हेरौं है भन्दाखेरि यहाँ के हेर्नु भयो भन्दाखेरि यसमा यो 7 ले 14 लाई क्यान्सल गर्नुस्, त्यहाँ कति आउँछ 2 आउँछ। अर्थात 22 इन्टु यसको 2, त्यो यसलाई त डिभाइड गर्छ नि, अर्थात यहाँ 22 इन्टु 2 भइहाल्यो। अनि यो 3 ले क्रस मल्टिप्लाई गर्नु भने कति हुन्छ 528 हुन्छ। अनि त्यसपछि हामी के गरौँ यसलाई 22 इन्टु 2 ले यसलाई मल्टिप्लाई गरेर डिभाइड गरिदिनु भयो भने कति आउँछ 36 आउँछ है। 36 आउँछ त 36 आउँछ भने 6 इन्टु 6 गर्नुभयो भने कति हुन्छ त यो 6 को स्क्वायर हुन्छ भनेको 6 6 36 हुन्छ। यसरी चाहिँ हामी गर्न सक्छौं हैन। अर्थात के हुन्छ भने यो यसको के भयो, यसको पावर पावर सेम भयो हैन, क्यान्सल भयो र r इक्वल्स टु कति भइहाल्यो त 6 सेन्टिमिटर भइहाल्यो। अर्थात रेडियस कति भयो त 6 सेन्टिमिटर आयो। दैट इज द आन्सर। अर्थात हामी हेन्समा हेन्स द रेडियस अफ द कोन इज 6 सेन्टिमिटर, अर्थात कोनको अर्धव्यास सोलीको अर्धव्यास कति हो त 6 सेन्टिमिटर हो भनेर यसरी हामी आन्सर लेख्छौं। क्लियर छ माइ डियर स्टुडेन्ट? ठीक छ। यदि विद्यार्थी भाइहरुहरू माइ डियर स्टुडेन्ट, यहाँहरुलाई यदि मानौ यो अहिले यहाँहरुले जुन मेरो च्यानल हेर्दै हुनुहुन्छ, यो च्यानल मेरो सुपर म्याथमेटिक्स लर्निङ हो र यो च्यानल यदि सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला। मेरो डिटेल कन्ट्याक्ट यसरी छ। या अहिले चाहिँ के छ भने यस्तो अब कन्डिसनमा यदि यहाँलाई अनलाइन ट्युसन चाहियो भने है, अनलाइन ट्युसन कसैलाई चाहिएको छ भने अनलाइन क्लासको लागि आवश्यकता छ भने हामीलाई यो नम्बरमा 9845232860 अनि 9812258860 मा, अनि यो चाहिँ क्लास 8 9 10 11 12 को लागि हामी कम्पल्सरी म्याथ, ओपीटी म्याथ, बेसिक म्याथमेटिक्स, बिजनेस म्याथमेटिक्स एन्ड टिचिङ म्याथमेटिक्स र यो शिक्षक सेवा आयोगको म्याथको टिचिङ म्याथमेटिक्स र अन्य पनि म्याथहरु म अनलाइन क्लासको तयारी हामी गरिरहेका छौं। अनलाइन क्लास हामी लिन्छौं। ठीक छ। हाम्रो इमेल एड्रेस यो छ satsahebrambabu@gmail.com। यसमा चाहिँ यहाँहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो अनलाइन ट्युसन हामी चाहिँ यो वर्षदेखि अब स्टार्टिङ गर्दै छौं न्यू ब्याचको लागि है। ठीक छ। त्यसैले यो भिडियोलाई यहाँहरुले जति सक्दो भए यो अलिकता यहाँहरुले सबभन्दा पहिला सब्स्क्राइब गर्नु होला हैन, लाइक र म यो चाहिँ हाम्रो जुन पहिलो चाहिँ हैन च्याप्टर यहाँसम्म छ। अनि त्यसपछि अझ चाहिँ हामी यहाँहरुले अगाडि लिएर जान्छौं। त्यसपछि हामी फेरि तपाईहरुलाई फेरि चाहिँ के गरिरहेछौं भने हामी अर्को अब चाहिँ यहाँहरुलाई मैले अर्को क्वेशन तिर लिएर जाँदै छु। यो भर्खरै हामीले क्वेशन जुन सकायौं त्यो क्वेशन अब चाहिँ हामी आज चाहिँ फेरि क्वेशन नम्बर नेक्स्ट लिन्छौं। क्वेशन नम्बर 6 को ए मा क्वेशन यहाँहरुको सामान्य छ, हेर्नु होला। फाइन्ड द एलसीएम अफ x³ + 8 एन्ड x³ - 2x² + 4x है। नेपालीमा छ लस पत्ता लगाउनुहोस्। क्लियर छ। त यो लस हामीले पत्ता लगाउनु छ, एलसीएम पत्ता लगाउनु छ। यसमा हेर्नुस् त अलिकता यो अलि एकचोटी मैले राम्रोसँगलाई हेरेको छु। अब यो कतिको मिस्टेक छ यहाँहरुको सामने म गर्दै छु है। हेर्नुस् त x³ + 8 एन्ड x³ - 2x² + 4x को हामीलाई के गर्नु छ त एलसीएम पत्ता लगाउनु छ है। ल लेट्स स्टार्ट। त फर्स्ट एक्सप्रेसन के छ x³ + 8 छ। ल हेर्नुस् त यहाँ x³ यो x³ छ नि है। x³ भएको हुनाले यहाँहरुले जब यो x³ छ र यहाँ 8 छ भने यो कुन फर्मुला कुन फर्ममा भइरहेको छ त भन्नुस् त a³ + b³ छ हो। a³ + b³ को फर्मुला के छ? क्यान यु सी a³ + b³ = फर्मुला डु यु नो? क्यान यु से? यस के हुन्छ त
भन्दाखेरि हामी यहाँ एक्स क्यू लेखौँ 8 छ भने 8 लाई फ्याक्टराइज गर्यो भने 2 × 2 × 2 हुन्छ, त्यसैले 2 को क्यू गरौँ। अर्थात् यसको चाहिँ हामी ए क्यू प्लस बी क्यूको फर्मुला के हुन्छ त ए प्लस बी टाइम्स ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ। अर्थात् ए को प्लेसमा हामी कति राख्छौँ त एक्स राख्छौँ र बी को प्लेसमा हामी कति राख्छौँ त 2 राख्छौँ। अब यसमा राख्ने काम गरौँ है। यहाँ चाहिँ कति राखौँ एक्स प्लस 2 एक्स स्क्वायर माइनस 2 ए सरी x2 अनि यता चाहिँ 2 स्क्वायर अनि त्यो राखेर हामी चाहिँ के गरौँ यसलाई सल्युसन गरौँ। ठीक छ, यसरी 2 को स्क्वायर भयो भने 4 भइहाल्छ। अर्थात् फर्स्ट एक्सप्रेसन हाम्रो के भयो यस्तो सल्युसन भयो। अब सेकेन्ड एक्सप्रेसनमा हेर्नुस् त माइ डियर स्टुडेन्ट x³ - 2x² + 4x छ। त्यसमा कुनै पनि फ्याक्टराइज गर्दाखेरि नि यहाँले सबभन्दा पहिला यसमा चाहिँ कमन हेर्नु होला है। कमन हेरेर अनि त्यसपछि फर्मुलामा जान्छ कि फर्स्ट टु लास्ट हुन्छ कि कुन फर्ममा जान्छ त्यो चाहिँ ध्यान दिनु होला। त्यसैले त्यस्तो नेचरको चाहिँ पहिला नेचरमा ध्यान दिने हो। जस्तोसुकै नेचर भए पनि फर्स्टमा के गर्ने हो भने तपाईले त्यसमा चाहिँ कमन हेर्ने हो। सी द कमन। यस हियर कमन x हो, x कमन लियो भने यहाँ x³ छ भने के हुन्छ x² बाँकी रहन्छ, 2x² छ भने x कमन लियो भने कति बाँकी रहन्छ 2x + 4 रहन्छ। ठीक छ। अब यसमा चाहिँ फर्स्ट हामीसँग क्वेशन छ यार एलसीएम फाइन्ड द एलसीएम। एलसीएम डु यु नो एलसीएम = HCF * RF हैन। लस बराबर फर्मुला के हुन्छ मस इन्टु बाँकी गुणनखण्ड वा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हुन्छ। सो in English we write the formula LCM = CF * RF। CF means common factor, RF means remaining factor। common factor यहाँ के छ x² - 2x + 4 छ नि है। यहाँ x² - 2x + 4 यो दुईटै के हो त कमन हो। हामी CF को प्लेसमा त्यो लेख्छौँ भने है CF को प्लेसमा यो भयो। अब रिमेनिङ हेर्नुस् है यहाँ x + 2 छ त्यो लेखिहालौँ, यसको यहाँ x रिमेनिङ छ भने त्यो लेखिहालौँ। यसलाई अलिकति एरेन्ज गरेर लेख्नु पर्थ्यो तर यहाँ अलिकति लेख्न सकिएन, अलिकति मात्रै यो x लाई अगाडि लेखेको हो। तपाईले के गर्नुस् होला यो x * x + 2 अगाडि लेखे पनि हुन्छ तर यस्तै लेख्यो भने हामीलाई यो मार्क्स काट्ने यो चान्सेस यसमा छैन है। तर पनि तपाईले के गर्नु होला अलिकति यसलाई राम्रोसँग लेख्नु होला कसरी x टाइम्स x + 2 अनि त्यसपछि x² - 2x + 4 लेख्नु होला। ओके लेट्स स्टार्ट द नेक्स्ट क्वेशन। 6b सिम्प्लिफाई सरल गर्नुहोस्। यसमा चाहिँ के छ 25 टु द पावर b छ प्लस 5 टु द पावर 2b माइनस 2 बाई 13 इन्टु 5 टु द पावर 2b माइनस कति छ त 2 छ नि है। अब यसलाई हामी सल्युसन गर्यो भने अलिकति यो सानोमा छ, अलिकति यो राम्रोसँग ध्यान दिएर अलिकति बुझ्नु होला। किनभने यस्तो टाइपको प्रोब्लममा के बुझ्नु होला भने नि यहाँ माइनस पावर यदि माइनसमा छ भने हामी के लेख्छौँ डिभाइडको फर्ममा लेख्ने, पावर यदि प्लसमा छ भने के लेख्छौँ हामी मल्टिप्लाईको फर्ममा लेख्ने। ठीक छ। यहाँ माइनस भएको हुनाले हामी चाहिँ यहाँ के गरेको छौँ त 5 टु द पावर 2b अनि बाई यहाँ चाहिँ -2 छ त्यसैले यहाँ 5 को स्क्वायर छ। यहाँ 25 टु द पावर b छ हैन त त्यसैले यहाँ 5 स्क्वायर टु द पावर b गरेको हो। क्लियर छ। त्यसैगरी यसको चाहिँ डिनोमिनेटरमा छ 13 इन्टु 5 टु द पावर 2b माइनस 2 छ त यहाँ के लेख्यो भने 5 टु द पावर 2b अपन 5 को स्क्वायर। अब फेरि यसलाई चाहिँ के गर्यो भने हामी यसलाई सल्युसन गर्यो भने के हुन्छ त भन्दाखेरि यो 5 स्क्वायर 2b छ नि त 5 टु द पावर 2b गर्यौं, यो 5 टु द पावर 2b जस्ता उतस्तै यहाँ 5 को स्क्वायर यहाँ 5 को स्क्वायर जस्ता उतस्तै लेखा छ 5 टु द पावर 2b हो। फेरि के गर्यो भने यो 5 हेर्नुस् त कमन ल्याउ यहाँ 5 टु द पावर 2b यो 5 टु द पावर 2b कमन लिन्छौँ है। अर्थात् पहिला हामी यहाँ कमन लिने कमन लिउँ है। त कमन लिनु भयो भने कति हुन्छ हेर्नुस् त 5 टु द पावर 2b + 1/5 को स्क्वायर भनेको 25 छ यो है, अलिकति धेरै सानो भयो। अनि यो 13 इन्टु यहाँ 5 टु द पावर 2b यो 5 टु द पावर 2b र 5 टु द पावर के भयो 2b क्यान्सल हुन्छ र यसलाई एलसीएम लिनुस् त 25 इन्टु 1 + 1/25 र यो जस्ताको त्यस्तै। अर्थात् यसलाई हामी चाहिँ यसरी एलसीएम लिएर लेख्यौँ। अब यसलाई के गरौँ भने रिभर्स गरौँ। अर्थात् यो डिभाइडको फर्ममा हो भने यता मल्टिप्लाई लेख्नु भयो भने यो 25 जुन छ यो चाहिँ के हुन्छ न्युमरेटरमा जान्छ, यो के हुन्छ डिनोमिनेटरमा आउँछ। यो 25 ले 25 योले यो के गर्यो त क्यान्सल भइहाल्यो, यो 25 ले यो 25 ले के भयो त क्यान्सल भयो। यहाँ 13 टु जा कति हुन्छ त 26 हुन्छ हैन। त त्यसैले हाम्रो एन्सर के भयो त रिक्वायर्ड एन्सर कति भइहाल्यो त 2 भइहाल्यो। ठीक छ। अनि तपाई चाहनुहुन्छ भने यसलाई यसरी हेन्स लेखेर यो टोटल है यहाँ फेरि ध्यान यो टोटल लेखेर हेन्स
अर्थात् 25 to the power b plus 5 to the power 2b minus 2 over 13 into 5 to the power 2b यहाँ माइनस है -2 इक्वल्स टू 2 एन्सर यसरी लेख्न सक्नुहुन्छ ल ठीक छ। अब चाहिँ हामी क्वेसन नम्बर 7 को ए मा जाउँ है। क्वेसन नम्बर 7 को ए पनि के छ त सिम्प्लिफाई नै छ। सिम्प्लिफाई छ सरल गर्नुहोस् छ नि है। त सरल गर्नुहोस् भने यहाँ हेर्नुस् त क्यूब रूट अंडर रूट 6 क्यूब रूट 16 हो प्लस क्यूब रूट 54 छ यहाँ क्यूब रूट 250 छ भने सबभन्दा पहिला यो 16 लाई यहाँले फ्याक्टराइज गर्नु होला यता 54 लाई फ्याक्टराइज गर्नु होला र 250 लाई रफमा यतातिर रफमा गर्दिनु होला। रफमा गरेर अब तपाई एकैचोटी यसलाई हामी सल्युसन गर्छौं। सल्युसन गर्दाखेरि के गर्छौं त भन्दाखेरि यो 16 को यो क्यूब रूट जस्ताको त्यसरी लेख्छौं अनि यो 16 को फ्याक्टराइज गर्नु भने कति हुन्छ 2 into 2 into 2 into 2 अर्थात 4 वटा 2 हुन्छ। त के हुन्छ त यहाँ क्यूब रूट भएको हुनाले हामी 2 क्यूब into 2 गर्छौं। किन भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरु यो चाहिँ क्यूब रूट हो है अर्थात यो 3 डिग्री को रूट हो। यसको अर्डर कति हो त 3 अर्डर छ। फेरि भन्नु भने कि सर यदि यहाँ फोर्थ रूट भएको भए के हुन्थ्यो त हामी यहाँ 2 को पावर 4 गर्नु पर्थ्यो तब यो बाहिर निस्किन्छ। त्यसैले यो ध्यान दिनु होला। यहाँ मैले त्यो यहाँ यो अर्डर को आधारमा यहाँ 3 डिग्री छ 3 अर्डर को छ त्यसैले हामी यसलाई चेन्ज गर्ने हो किनभने 16 को तपाई फ्याक्टराइज गर्नुभयो भने 2 into 2 into 2 into 2 हुन्छ अर्थात 4 और 2 हुन्छ मल्टिप्लाईमा त 2 को क्यूब गरे एउटा 2 बाँकी बस्यो त्यो राख्यौं। त्यसैगरी 54 लाई फ्याक्टराइज गर्नुभयो भने 3 वटा 3 हुन्छ र इन्टु 2 हुन्छ अर्थात 3 into 3 into 3 into 2 त त्यसैले 3 को क्यूब। अब माइनस यहाँ छुटेको छ है माइनस यहाँ लेख्नु होला माइनस छुटेको छ माइनस हुन्छ अनि क्यूब रूट 250 त 250 को पनि फ्याक्टराइज गर्नुस् 3 into 3 के रे सरी 5 into 5 into 5 5 5 जा 25 5 जा 125 into 2 गर्नु भने 250 भइहाल्छ। अब यसमा हेर्नुस् है जसको चाहिँ क्यूब छ नि त्यो किनभने यो 3 डिग्री को भएको हुनाले यहाँ पावर 3 छ भने यो 2 बाहिर आयो। त्यसैले ध्यान दिनु होला यो अर्डर अफ रूट है यहाँ पनि क्यूब रूट छ यहाँ क्यूब यहाँ छ त्यसैले यो 3 के भयो बाहिर भइहाल्यो हैन। यता चाहिँ के छ 5 के हो यहाँ बाहिर भयो यता के भयो क्यूब रूट भइहाल्यो ठीक छ। अब यसमा चाहिँ के गर्नुस् भने यसमा अब क्यूब रूट 2 क्यूब रूट 2 क्यूब रूट 2 सबै के हुन्छ कमन भइहाल्छ यहाँ 2 + 3 अनि -5 हुन्छ। अब हेर्नुस् त 2 + 3 भनेको कति हुन्छ 5 हुन्छ 5 बाट 5 घटाउनु भने कति हुन्छ 0 हुन्छ। अब 0 लाई तपाई क्यूब रूट अफ 2 ले मल्टिप्लाई गर्दिनु भने कति हुन्छ त 0 भइहाल्छ हुन्छ नि है। दैट इज द आन्सर। क्लियर भयो क्लियर भएको होला जस्तो लाग्छ मलाई है। यसमा धेरै छैन यस मेन चाहिँ तपाईले यो अर्डर ध्यान दिनु होला यो अर्डर अफ द रूट हैन त्यसलाई हामी डिग्री पनि भन्छौं ठीक छ। अब क्वेशन नम्बर हामी 7 को बी मा क्वेशन नम्बर 7 को बी मा पनि सिम्प्लिफाई नै छ सरी यसमा चाहिँ सोल्भ छ है 7 को बी मा के छ सोल्भ अर्थात हल गर्नुहोस्। क्वेशन यस्तो छ कि 2 + अंडर रूट स्क्वायर रूट हामी यसलाई चाहिँ 2 + स्क्वायर रूट y स्क्वायर - 16 = y गर्छौं ठीक छ। अब यसलाई चाहिँ हामी डाइरेक्ट सल्युसन तिर लिएर जान्छौं। सबभन्दा पहिला यसमा चाहिँ के बुझ्नु होला भने नि यो 2 डिग्री को रूट हो है यसको अर्डर कति हो 2 हो यसको क्रम यो रूट को क्रम कति हो 2 हो। त्यसैले यो पनि कुरा र अर्को के ध्यान दिनु होला कि यो पूरा होल रूटलाई कम से कम एउटा साइडमा राख्नुस्। त्यस्तो भएको हुनाले यो +2 लाई हामी के गरौँ साइड चेन्ज गरौँ राइट साइडमा लिएर जाउँ। त्यसैले यहाँ के हुन्छ भन्दाखेरि और अंडर रूट y स्क्वायर - 16 = y - के हुन्छ 2 हुन्छ। अब हेर्नुस् त यो रूट घटाउनलाई हामी के गर्नुपर्ने हुन्छ स्क्वायरिङ गर्ने कि क्यूबिङ गर्ने कि रेज द पावर 4 गर्ने यहाँ ध्यान दिनु होला। यो 2 अर्डर को रूट भएको हुनाले स्क्वायरिङ गरौँ क्यूब रूट भएको हुनाले क्यूबिङ गर्नु पर्थ्यो फोर्थ रूट यहाँ भएको भए हामी रेज द पावर अन बोथ साइड गर्नु पर्थ्यो। क्लियर छ। अनि त्यसपछि हामी के गर्छौं त यहाँ स्क्वायरिङ अन बोथ साइड। अब स्क्वायर गर्दाखेरि के हुन्छ त यो स्क्वायरले यो रूट काटिहाल्छ अनि यो a - b को होल स्क्वायर को फर्मुलामा जान्छ त के हुन्छ a स्क्वायर - 2b + b स्क्वायर अर्थात y स्क्वायर - 2 * 4 y + 4 हुन्छ। त्यो चाहिँ हामी यहाँ राखेको फर्मुलामा ठ्याक्कै फर्मुलामा यहाँ हालेको छ y स्क्वायर - 2a मीन्स y b मीन्स यहाँ 2 + b को स्क्वायर मीन्स 2 को स्क्वायर अनि यहाँ यसरी सल्युसन भयो भन्दाखेरि यहाँ हेर्नुस् त +y स्क्वायर के भयो क्यान्सल भइहाल्यो यो 2 * 2 = 4y - 4y छ यतातिर साइड चाहिँ लेफ्ट साइडमा ल्याउनु भयो भने के हुन्छ +4y हुन्छ। अनि त्यसपछि 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ प्लस यता -16 छ भने यता कति हुन्छ +4 र यो 16 र +4 जोड्नु भने कति हुन्छ 20 लाई 4 ले डिभाइड गर्नु भने कति हुन्छ त भन्दाखेरि
एकैचोटि है डिभाइड गरेर एकैचोटि कति भयो त 5 भइहाल्यो। मलाई लाग्छ यो क्लियर भएको होला हैन। ल माई डियर स्टुडेन्ट, अब चाहिँ हामी क्वेसन नम्बर 8 को ए मा प्रवेश गरौँ है। आज चाहिँ हामी क्वेसन नम्बर 8 को बी सम्म गर्छौं है। 8 को बी सम्म ल, किनभने अहिले यो भिडियो हाम्रो 1 घण्टा 4 मिनेट को भइसक्यो। 7 को सी मा क्वेसन यस्तो छ, इफ 2 इज एडेड टु द ट्वाइस अफ द स्क्वायर अफ अ नेचुरल नम्बर and the sum is 34, find the number। नेपालीमा क्वेसन यस्तो छ, यदि एउटा प्राकृतिक संख्याको वर्गको दोबरमा 2 जोड्दा योगफल 34 हुन्छ भने सो संख्या पत्ता लगाउनुहोस्। एकचोटि फेरि मैले पढे के भन्दाखेरि एउटा प्राकृतिक संख्याको वर्गको दोबरमा 2 जोड्दा योगफल 34 हुन्छ है। त्यहाँ इंग्लिश में इफ 2 is added to the 2 is added to the twice of the square of a natural number, the sum is 34, find the number। So my dear student, first of all you know clearly what is the natural number। You know that the natural number is always in positive, it means the natural number is starting from the 1, अर्थात the set of natural number you can see 1 2 3 4 5 6 डट यसरी चाहिँ इन्फाइनाइटली रूपमा के हुन्छ जान्छ। यसैले नेचुरल नम्बर प्राकृतिक संख्या के हुन्छ जहिले पनि के हुन्छ त पोजिटिभ प्लसमा हुन्छ है। अर्थात हामी सबभन्दा पहिला के गरौँ, लेट द नेचुरल नम्बर बी एक्स मानौं प्राकृतिक संख्या एक्स हो। त्यहाँ के भनिरहेछ कि प्राकृतिक संख्याको वर्गको दोबर अर्थात एक्स स्क्वायर 2x स्क्वायर र त्यसमा 2 जोड्यो भने कति आउँछ, सम गर्दाखेरि 34 आउँछ। अनि सो अकॉर्डिंग टू क्वेशन 2x स्क्वायर प्लस 2 इक्वल्स टू 34 राइट। अब यसलाई सोल्भ गरौँ है। यो प्लस 2 छ, हामी साइड चेन्ज गर्यो भने कति हुन्छ 34 माइनस 2 नै आउँछ। त्यसैले यहाँ के भयो, यसलाई हामी माइनस गर्यो भने 34 बाट माइनस 2 गर्दाखेरि 32 हुन्छ। अब 2 ले डिभाइड गर्यो भने कति हुन्छ 16 हुन्छ है। अनि त्यसपछि अब भन्नुस् त प्लस माइनस 4 को स्क्वायर अर्थात यो जुन हामी यसको स्क्वायर रुट निकाल्यो भने प्लस माइनस 4 हुन्छ। त्यसैले के भने x को भ्यालु के हुन्छ त प्लस माइनस 4 हुन्छ। तपाईलाई थाहा छ माई डियर स्टुडेन्ट, यो जुन इक्वेसन छ हाम्रो क्वाड्रेटिक इक्वेसनमा छ, क्वाड्रेटिक इक्वेसनको आन्सर के हुन्छ भने दुईटा रुटमा हुन्छ हैन। त्यसैले यहाँ x को भ्यालु प्लस 4 छ र माइनस 4 छ, ठीक छ। त त्यसैले यहाँ हामी लेट गरेका छौं नेचुरल नम्बर त पोजिटिभ हुन्छ, तर यहाँ त माइनस 4 भयो। त्यसैले x इक्वल्स टू माइनस 4 नट पोसिबल बिकज इट इज नट नेचुरल नम्बर है। यहाँ माइनस 4 के छ नेचुरल नम्बर के हुन्छ माइनस 4 होइन। किन होइन भने नेचुरल नम्बर थाहै छ कि प्लसमा पोजिटिभ हुन्छ 1 2 3 4 5 6 7 हैन, यसरी प्लसमा हो, यो माइनस छैन। त्यो माइनस 4 के भयो त नेचुरल नम्बर छैन, प्लसमा हुन्छ। त्यसैले हामी हेन्स द नम्बर इज 4, दैट इज द आन्सर। यो नै के हो त हाम्रो रिक्वायर्ड आन्सर हुन्छ है। यो ध्यान दिनु होला ल। अब चाहिँ हामी क्वेशन नम्बर 7 को 8 को ए मा प्रवेश गरौँ है। क्वेशन नम्बर 8 को लास्ट क्वेशन हामी लिइरा छौं। त्यसपछि हाम्रो टाइम पनि धेरै भयो, 1 घण्टा 8 मिनेट को यो भिडियो बनिहाल्यो, धेरै लङ हो। त्यसैले हामी 8 को एक क्वेशन यस्तो छ हेरौँ त है। यो इन द गिवन फिगर PQRS इज अ रोम्बस इन व्हिच PR इक्वल्स टू 16 सेन्टिमिटर, QS इक्वल्स टू 12 सेन्टिमिटर र फाइन्ड द एरिया अफ ट्रायंगल PQT। यहाँ ध्यान दिनुस् है, यसमा यो PR यो जुन PR के छ गिवन छ है, कति छ 16 सेन्टिमिटर, अनि यो QS कति छ त 12 सेन्टिमिटर हैन। अनि त्यसपछि PQRS के हो त यो रोम्बस हो। अनि PQ बेसमा अर्को जुन एउटा ट्रायंगल PQT फाइन्ड आउट गर्नु छ, क्लियर छ। अनि त्यसैले हामी के गरौँ भने लेखौं, के लेखौं त PQRS इज अ रोम्बस। नेपालीमा लेख्दाखेरि PQRS के हो त समबाहु चतुर्भुज हो। PR गिवन छ, यसलाई हामी चाहिँ माय डियर स्टुडेन्ट यहाँ PR एन्ड QS इज द दिस इज द डायगोनल
यो चाहिँ के हो त विकर्ण हो। यसलाई हामी D1 मानौँ, यसलाई D2। त सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ समबाहु चतुर्भुजको क्षेत्रफल सभाजको क्षेत्रफल के हुन्छ 1/2 D1 into D2 अर्थात 1/2 हाफ अफ द प्रोडक्ट अफ डायगोनल। त्यहाँ प्रोडक्ट अफ डायगोनल मिन्स PR into QS। यस तब यहाँ भ्यालु पुट गरौँ त। भ्यालु पुट गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ भने एरिया अफ रोम्बस फाइन्ड आउट गर्न हामी सक्छौँ। अर्थात यो 2 ले 8 लाई 16 ले काट्यो भने 2 8 जा 16 and 12 into 8 96 cm square हुन्छ। दिस इज द एरिया अफ रोम्बस। क्लियर छ। अब चाहिँ माय डियर स्टुडेन्ट वी हैव क्वेशन हियर फाइन्ड द एरिया अफ ट्रायंगल PQT। अब चाहिँ सेम PQ बेसमा प्यारेललोग्राम PQRS भन्नुस् या रोम्बस, किनभने रोम्बस पनि के हो इज द काइन्ड अफ प्यारेललोग्राम हो। त्यसैले द एरिया अफ ट्रायंगल PQT इक्वल्स टु हाफ अफ द एरिया अफ रोम्बस PQRS। कसरी भन्दाखेरि हामी यसरी एउटै आधारमुखी समानान्तर रेखाहरूको बीचमा रहेको त्रिभुज र सचको सम्बन्धबाट या इन इंग्लिश वी कैन राइट बीइंग द रिलेसन बिट्विन ट्रायंगल एंड पैरेललोग्राम स्टैंडिंग ऑन सेम बेस PQ एंड PQ पैरेलल टू ST। पैरेललोग्राम लेख्नुस् वा रोम्बस लेखे पनि फरक पर्दैन। अनि त्यसपछि हामी के गरौँ भ्यालु पुट गरौँ। यो इक्वल को इक्वल अनि यो 1/2 अनि त्यसपछि एरिया अफ रोम्बस हामीसँग कति छ त 96 अनि त्यो 96 लेखेका छौँ। यसलाई हामी 2 ले डिभाइड गरौँ। 2 ले डिभाइड गर्नुभयो भने के हुन्छ त हामीलाई यहाँ 48 cm स्क्वायर आउँछ। क्लियर छ है। त्यसैले माय डियर स्टुडेन्ट यदि यो आजको यो भिडियो धेरै लङ भएको हुनाले हामी यो क्लासलाई यतिकै अन्त गर्छौं। अनि त्यसपछि यहाँहरुलाई यदि कुनै किसिमको त्यस्तो यदि मतलब यो YouTube यदि भनौं न यहाँले सब्स्क्राइब गर्नु भएको छैन भने यहाँले यो मेरो YouTube च्यानल यहाँले एकचोटी सब्स्क्राइब गर्नु होला। अनि यो मेरो एकचोटी मैले फेरि भने बारबार भनिराख्दा अलि त्यति राम्रो हुँदैन। त्यसैले मेरो यो YouTube च्यानल को नाम हो सुपर मैथमेटिक्स लर्निङ। यो सुपर मैथमेटिक्स लर्निङ यो हाम्रो अहिले तत्काल हामी यो उसमा चाहिँ प्रोफाइलमा यो पिक्चर राखेका छौं। मेरो नाम रामबाबु बैठा हो। म वीरगन्जबाट छु। मेरो YouTube च्यानल यो सुपर मैथमेटिक्स लर्निङ भइहाल्यो। मेरो फेसबुक पेज पनि छ है सुपर मैथमेटिक्स लर्निङ। यसमा धेरै प्रब्लमहरु मैले भिडियो राखेको छु र धेरै अन्य पनि भिडियोहरु राखेको छु र अहिले नेपाल अधिराज्य भडिबाट जति एससी मा सोधिने क्वेशनहरु जति स्टुडेन्टहरु त्यहाँ फेसबुकमा सोध्ने क्वेशनहरु फेसबुक पेजमा सोध्ने क्वेशनहरु मैले यसमा हालेको छु। त्यसैले यो यहाँहरुले यो मेरो फेसबुक पेज हेर्न पनि नभुल्नु होला र मेरो यो जुन YouTube च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, लाइक गर्नु होला र भिडियो मन परेको छ भने यसलाई शेयर गरिदिनु होला। त्यसैले यदि अनलाइन ट्युसनको लागि यहाँलाई आवश्यकता छ भने पर्यो भने मलाई सम्झिनु होला। मेरो यो नम्बर यहाँ छदै छ र मैले यो पढाउने क्लासहरु पनि यहाँ मैले लेखिदिएको छु 8 9 10 11 12 र त्यसपछि मेरो सब मैले पढाउने सब्जेक्टहरु यहाँ छ कम्पल्सरी म्याथ, ओपीटी म्याथ, बेसिक म्याथमेटिक्स, बिजनेस म्याथ र टिचिङ म्याथमेटिक्स पनि म यो शिक्षक सेवा आयोगको पनि टिचिङ म्याथमेटिक्स म पढाउँछु। शिक्षक सेवा आयोगलाई पनि पढाउँछु। मेरो इमेल एड्रेस छ, मेरो कन्ट्याक्ट नम्बर छ। अनि त्यसैले यदि अनलाइन ट्युसनको लागि यहाँहरुलाई आवश्यकता छ भने यो विशेष गरी यो जुन नयाँ न्यू सेक्सन देखि हामी सुरु गर्न गइरहेका छौं। ल ठीक छ। अब हामी तयारी गर्दै छौं। त्यसैले यहाँहरुले यदि कुनै किसिमको छ भने मेरो फेसबुक पेजमा हैन सम्पर्क गर्नु होला र मेरो नम्बर पनि छ। अनलाइन ट्युसनको लागि यो नम्बर कन्ट्याक्ट गर्नु होला। त्यसैले यो अब नयाँ भिडियोको लागि यहाँले के गर्नुपर्ने हुन्छ सब्स्क्राइब गर्नु होला र यसलाई शेयर गरिदिनु होला, लाइक गर्नु होला। थ्यांक्स फर वाचिङ।